केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार दर्शकबिन, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जानुभन्दा अघि आउनुहोस् एक नजर डालौं आजको प्रमुख समाचारहरूमाथि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स रेसी रोड कालिम्पोङ, क्यालिबर ऑप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ, सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ, कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ, मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। दार्जिलिङकी पत्रकार सविता थापा अनि उनका दाजु प्रमोद थापाको घर पहिरोको कारण क्षतिग्रस्त। तनेक सुरक्षा समिति अनि कालेबुङ जिल्ला अस्पताल ब्लड ब्याङ्कको संयुक्त तत्त्वावधानमा रक्तदान शिविर सम्पन्न। चालक महासङ्घको क्वारेन्टाइन होममा रहेका 2 जना व्यक्तिहरूलाई दिइयो छुट्टी। जिटिएको निगरानी समिति तराई संयोजक नवराज छेत्रीद्वारा विभिन्न क्वारेन्टाइन सेन्टरहरूको भ्रमण। अनि गोर्खा चेरिटेबल हस्पिटलको निर्माण कार्य अनि संस्थाको हेल्पलाइनबारे संस्थापक सुरेन प्रधानको थप जानकारी। शुक्रबार राति परेको मुसलधारे पानीको कारण दार्जिलिङकी एक पत्रकार सविता थापा र उनको दाजुको घर पहिरोको चपेटमा परेर क्षतिग्रस्त बनेको छ। रातभरि परेको मुसलधारे पानीले गर्दा दार्जिलिङको मूलडाँडा निवासी पत्रकार सविता थापाको घर मास्तिर पहिरो गएको हो। घरको ठिक मास्तिर पहिरो धस्किँदा हिलो माटो सोझै आएर सविता थापाको दाजु प्रमोद थापा बस्ने घर सम्पूर्ण रूपले क्षतिग्रस्त बनाएको छ। बिहान 9:30 बजीदेखि 10 बजेभित्र झरेको पहिरोको चपेटमा परेर प्रमोद थापाको घर सम्पूर्ण रूपले क्षतिग्रस्त बनेको छ भने पत्रकार सविता थापाको घरको सिटिङ रुम पूर्ण रूपले क्षतिग्रस्त बनेको छ। पहिरो झर्दा परिवारका सदस्यहरू अन्य ठाउँमा रहेको कारण परिवारका सदस्यहरूलाई भने कुनै चोटपटक नलागेको थाहा लागेको छ। हिलो माटोसितै पानीको भेल बगेर घरभित्र पसेको कारण घरभित्र रहेका सम्पूर्ण सामग्रीहरू नष्ट भएको छ। एकातिर कोरोनाको कहर, अर्कोतिर बर्खा मौसम सुरु हुन साथै वर्षको पहिलो मुसलधारे पानीले पहाडी क्षेत्रमा पहिरो जाने क्रम सुरु हुन थालेको छ, जसको कारण मानिसहरू भयभीत बन्न थालेका छन्। पीडित सविता थापा अनि दाजु प्रमोद थापाको घर पहिरोको चपेटमा परेको सुन्नसाद गाउँका मानिसहरू साथै पत्रकार टोली उक्त स्थलमा पुगेर उद्धार कार्यमा जुटेका थिए। पीडित पत्रकार थापाले पहिरोको कारण आफू भयभीत बनेकी बताउँदै उक्त क्षेत्रमा अझै पनि पहिरो झर्न सक्ने प्रबल सम्भावना रहेको र सम्बन्धित निकायले यसमाथि चाँडोभन्दा चाँडो पहल चाल्नुपर्ने अपिल गरेकी छन्। 9:30-10 बजेको बिचमा रातभरिमा पनि जानु सक्छ। यहाँ सबैतिर चर्किएको पनि छ र अहिले सुन्दैछु गाउँतिर अरू ठाउँहरू पनि चर्किएको छ भनेर र विभागीय अधिकारीहरूलाई चाहिँ अब झट्टैभन्दा झट्टै रेस्पोन्स लिएर चाहिँ यो भेगको चाहिँ अब सर्वे गरिदिन हुन म हार्दिक निवेदन गर्छु। यस्तो लाग्छ यहाँ माथि चाहिँ अब हाम्रो के अरे एकजनाको घर छ है, त्यहाँनिर चाहिँ बारी पनि छ र त्यहाँनिर चाहिँ ठुलो त्यो केराको दाम्चाहरू भएकोले गर्दाखेरि पनि होला, किनभने मलिलो हुन्छ है, केराको त्यो जुन चाहिँ गाछहरू भएको ठाउँ हुन्छ त्यो मलिलो हुन्छ भन्छ र त्यो एकदमै ठुलो गाछ भएकोले गर्दा र सायद त्यो बाटो पनि अलिकति डेलिकेटै भएकोले गर्दाखेरि चाहिँ त्यहाँबाट डल्लै बाटो आएको छ र अब बेलुकीसम्ममा त्यहाँ अझै पनि पहिरो जानु सक्छ र अब त्यो टासीडिङ ग्राम पञ्चायत अन्तर्गत तनेक सुरक्षा समिति अनि कालेबुङ जिल्ला अस्पताल ब्लड ब्याङ्कको संयुक्त तत्त्वावधानमा रक्तदान शिविर सम्पन्न गरिएको छ। क्षेत्रको सार्वजनिक भवनमा सम्पन्न रक्तदान शिविरमा समाजका 35 जना युवाहरूले रक्तदान गरेका छन्। कोरोना भाइरसको महामारीबीच जिल्ला अस्पतालको ब्लड ब्याङ्कमा भइरहेको रगतको अभावलाई पूर्ति गर्ने उद्देश्यमा समितिले रक्तदान शिविरको आयोजना गरिएको बताइएको छ। साथै मानिसहरूलाई रक्तदानको महत्त्वबारे जागरुक गराउन यस शिविरको ध्येय रहेको छ। 5 वटा समाजहरू मिलाएर गठन गरिएको समितिले आयोजना गरेको शिविरमा 5 वटा समाजका युवाहरूको विशेष योगदान रहेको छ।
समिति सभापति बिकी सुब्बा, सचिव देवेन सुब्बा, प्रवक्ता दोर्जी तामाङ र स्टलमन लेप्चा, स्वास्थ्य सल्लाहकार एवं कोषाध्यक्ष डाक्टर गोविन्द प्रधान लगायत सम्पूर्ण सदस्यहरू उपस्थित रहेका थिए। समितिको भावी योजनाहरूबारे प्रवक्ता स्टलमन लेप्चाले थप जानकारी दिएका छन्। सेक्रेटरीले स्वयं सबैले एउटा रक्तदान दिएर साथै हाम्रो गाउँघरको दाजुभाइहरूले दिदीबहिनीहरूले पनि यो रक्तदान उहाँहरूले एउटा वितरण गरेर है एउटा ब्लड डोनेसन गरेर एउटा केही हदसम्म हाम्रो तर्फबाट एउटा कालेबुङको कतिपय आवश्यक परेको बिरामीहरूको निम्ति है जुन चाहिँ कालेबुङमा अहिले ब्लडको खाँचो छ आवश्यक छ त्यसलाई पूर्ता एउटा गर्नुको निम्ति केही हदसम्म हामीले एउटा कोसिस हामीले गरेको हो र यस्तो कार्यहरू अझै हामीले धेरै प्रकारको सामाजिक कार्यहरू गर्ने र कतिपय अझै योजनाहरू भएको छ। जस्तै अहिले बर्खायामको समय आउँदैछ, यसमा कतिपय पहिरोग्रस्त कुरोहरूमा है हामीले रिलिफको कार्य फेरि गर्न बाँकी रहेको छ र अन्य भावी कार्यक्रमहरू हाम्रो धेरै रहेको छ। यो सानो एउटा हामीले एउटा प्रयास मात्र हो र धेरै प्रकारको कार्यहरू गर्दा गर्दा हामीले धेरै अनुभवहरू भएको छ। यो 13/6/2020 को दिन हामीले यो जुन रक्तदान यो शिविर राखेछौँ, यो चाहिँ गर्नुको मेन उद्देश्य के हो भने यहाँ अहिले जुन विश्वव्यापी महामारी कोभिड-19ले जस्तो प्रकोप जस्तो मान्छेकोमा एउटा भय आतंकित बनाइरहेको छ, त्यो कुरोलाई अलिकति त्यो कुरोलाई ढाकछोप गर्नुको लागि त्यसलाई मान्छेहरूको हाम्रो जति मानिसहरू छ अफवाहमा नलागेर हामी अलिकति उहाँहरूको मनोबल बढाउनको लागि हाम्रो जस्तो मेडिकल टिम छ उहाँहरूलाई पनि हामी सहयोग गर्नुको लागि हामीले यो रक्तदान शिविर हामीले आज अर्गनाइज गरेको हौँ। यसमा हामी तनेक सुरक्षा समिति तनेक सुरक्षा समिति भन्नाले चाहिँ हामी 5वटा समाज मिलेर यो बनाएको हौँ र यसमा चाहिँ हाम्रो उद्देश्य यही हो कि जति पनि कोभिडको विषयमा मात्रै नलिएर गाउँघरको सुरक्षाको निम्ति यो समिति खडा भएको र आजको दिनमा जुन कोभिड-19ले जस्तो प्रकारको जुन एउटा डिजास्टर लिएर आएको छ है, यो कुरोलाई चाहिँ हामी यो हाम्रो गाउँघरको मान्छेहरूलाई लाटासिधा मानिसहरूलाई चाहिँ हामी जनसाधारणलाई हामी अवगत गराउन चाहन्छौँ कि यो बिमारी जस्तो बिमारी चाहिँ योसँग लड्नु सक्नुपर्छ। हामीले उहाँहरूलाई हामी सचेत गराउन चाहन्छौँ कि जति पनि हाम्रो जस्तो अब आजको दिनमा मेडिकल टिम उहाँहरू आउनु भएको छ, उहाँहरूको पनि हामी मनोबल बढाउनको लागि ताकि यो टाइममा जति पनि हामी हस्पिटलको स्टाफसँग हामी छिटछिटो हामीले जुन बनाएको छौँ त्यो चाहिँ नहोस्। हामी गाउँघरमा पनि हामी मान्छेलाई सचेत गराउन चाहन्छौँ कि यो यति बेला हामीले अलिकति भए पनि उहाँहरूको मेडिकल टिमहरूको पुलिस प्रशासन जो पनि यो कुरोलाई सहयोग गरिरहेको छौँ उहाँहरूको मनोबल बढाउनको लागि पनि हामीले एउटा आजको कार्यक्रम हामीले राखेका हौँ। र चालक महासङ्घ कालेबुङको कार्यालयमा बनाइएको क्वारेन्टाइन होममा रहेका 2 जना व्यक्तिहरूलाई आज 14 दिनको क्वारेन्टाइन समय पुरा भएपछि छुट्टी दिएको छ। स्वास्थ्य विभागको पक्षबाट उनीहरूको रिपोर्ट नेगेटिभ रहेको प्रमाणपत्र आएपछि उनीहरूलाई बिदा दिएको हो। उक्त क्वारेन्टाइन होममा विभिन्न क्षेत्रबाट आएका कुल 9 जना व्यक्तिहरू थिए, जसमध्ये आज 2 जनालाई छुट्टी दिएपछि अझ 7 जना क्वारेन्टाइनमा रहेका छन्। यसरी आज महासङ्घको तर्फबाट स्वास्थ्य रहेका ती व्यक्तिहरूलाई खदा लगाई अनि स्वास्थ्य रहेको प्रमाणपत्र प्रदान गरी घर पठाइएको छ। कार्यक्रममा चालक महासङ्घ अध्यक्ष महेन्द्र गुरुङ, महासचिव अनि टाउन कोअर्डिनेटर रोशन मुख्य उपस्थित रहेका थिए। जिटिएको निगरानी समितिका तराई संयोजक नवराज छेत्रीले आज मिरिक महकुमा अन्तर्गत चेङ्गा बस्तीको विभिन्न क्वारेन्टाइन सेन्टरहरूको भ्रमण गरेका छन्। स्थानीय मानिसहरूसँग भलाकुसारी गरी छेत्रीले त्यहाँको अभाव अनि आवश्यकताबारे जानकारी लिएका छन्। म अस्ति लोहागढ गएँ, लोहागढको 6वटा क्वारेन्टाइन सेन्टरमा म घुमेँ र त्यहाँको जति पनि क्वारेन्टाइनमा बस्नेहरू 34 जना भाइ बहिनीहरू थिए, उहाँ सबैलाई मैले भेटेँ, उहाँहरूसँग भलाकुसारी गरेँ र जिटिएले जुन प्रकारले उहाँहरूलाई जुन सहयोग गर्नुपर्ने त्यो विषयमा उहाँहरूलाई एउटा बातचित गऱ्यो हामी। उहाँहरू पनि खुसी हुनुहुन्छ र जिटिएको जुन काम गराइ हेरेर चाहिँ उहाँहरूले जिटिएलाई सरकारलाई नै धन्यवाद टक्राएका छन्। त्यसरी नै आज चेङ्गामा हामी सबै यहाँनिर कतिवटा पनि हामीले चेङ्गामा हामीले 8वटा क्वारेन्टाइन सेन्टरमा घुम्यौँ र अझै 2टा छ, हामी त्यहाँ पनि जानेछौँ। र आज हाम्रो दिल्लीबाट आएको भाइहरूको 15 दिन आज भयो, कम्प्लिट भयो र उहाँ 2 जना भाइहरूलाई पनि हामी रिलिज गर्दैछौँ। र हामीसँग हेल्थ डिपार्टमेन्टका आशाकर्मीका कर्मचारी पनि हुनुहुन्छ र साथै अघि हामीसँग मिरिक हेल्थ डिपार्टमेन्टका कर्मचारीहरू पनि थिए र हाम्रो अहिले चेङ्गा जिटिएका हेल्प डेस्क साथै जिटिए सर्भिस टिमका हाम्रो मेम्बर रकी घतानी साथै म र हाम्रा गीता दिदी उहाँहरू सबै हामी घुमेर सबैसँग भेटघाट गरेर चाहिँ
उहाँहरूको के कस्तो छ प्रब्लमहरू, उहाँहरूको प्रब्लम हामीले सक्ने प्रब्लमहरू चाहिँ हामी सल्भ गर्दै लाँदैछौँ र हामी जति पनि क्वारेन्टाइन क्षेत्रमा बसेका छन् उहाँहरूको लागि चाहिँ जिटिए सरकार तपाईँहरूको साथमा छ र जिटिएले गर्नुपर्ने कामहरू गर्दैछ भनेर उहाँहरूलाई आश्वासन दिन्छु। जिटिएको कोअर्डिनेटिभ मेम्बरबाट हाम्रो मिडियाहरूलाई के भन्नु चाहनुहुन्छ? म अहिले तपाईँहरूको जुन चाहिँ एउटा यो विश्व महामारीमा अगाडि आएर मिडियाकर्मी, स्वास्थ्यकर्मी, सफाइकर्मी, पुलिसकर्मी जति पनि छन् हाम्रो आशाकर्मीहरू जति छ सबैले यो जिटिएको जुन यो सर्भिलेन्स टिम साथसाथै हाम्रो चेङ्गाका समाजमा जति पनि समाजका संस्थाहरू हुनुहुन्छ सबैलाई म यो कोभिड-19 को लडाइँमा सबैले जिटिए सरकारलाई साथ दिएकोमा चाहिँ म जिटिए सर्भिस टिमको कोअर्डिनेटरको हैसियतमा सबैलाई म धन्यवाद दिन चाहन्छु। गोर्खा च्यारिटेबल हस्पिटलको निर्माण कार्य अनि संस्थाको हेल्पलाइनबारे संस्थापक सुरेन प्रधानले थप जानकारी दिँदै अस्पताल निर्माण कार्य लकडाउनपछि सुरु गरिने बताएका छन्। नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव र यसरी म फेरि हजुरको समक्षमा आएको छु च्यानल मार्फत र विशेष यो हाम्रो गोर्खा च्यारिटेबल हस्पिटलको बारेमा म सानो जानकारी दिनको निम्ति म आएको छु र यो हाम्रो गोर्खा च्यारिटेबल हस्पिटल जो बनिनका निम्ति हाम्रो जमिनको पेपर छ यो अस्ति अप्रिलमा नै हाम्रो निक्लिने कुरो थियो, तर यो लकडाउनले गर्दा हामी फँसेका छौँ र यो लकडाउनपछि फेरि हाम्रो त्यसको जुन प्रोसेस छ त्यसलाई सुरु गर्नेछौँ र प्रचार प्रसार अहिले हामीले टोटलै बन्द गरेका छौँ किनभने कतै हामी जाइसक्नु छैन र यो अवस्थामा हामीले पहाड तराई र डुवर्सका जति पनि हाम्रो सन्तानहरू सिलगढीमा आइरहेका छन् बिमारीहरू देखाउनको निम्ति उहाँहरूको निम्ति हामीले सहयोग गरिरहेका छौँ। हामीले हाम्रो हेल्पलाइन नम्बर त्यहाँ दिएका छौँ र विभिन्न क्षेत्रबाट अहिले हामीलाई दैनिक रूपमा सम्पर्क गर्दै बिमारीहरू आउँदैछन् र आज मात्र पनि सोनादाबाट एकजना पेसेन्टलाई हामीले डाक्टर दिवाकर विष्टको अन्डरमा ENT को अन्डरमा हामीले एडमिट गराएका छौँ र यस किसिमको हामीलाई जहिले पनि तपाईँहरूसँग आवश्यकता पर्छ भने हामीसँग हजुरहरूले सम्पर्क गर्नु सक्नुहुनेछ र म एउटा कुरो तपाईँहरूलाई जनाउन चाहन्छु, घरिघरि हामीले च्यानल मार्फत भन्दैछौँ कि तपाईँहरूले जहिले पनि पेसेन्ट लिएर आउनुपर्छ सिलगढीमा र त्यहाँनिर एडमिट गर्नुपर्छ भने कुनै पनि नर्सिङ होममा जानु अगाडि एकचोटि हामीसँग सम्पर्क गरिदिनुहोस् भनेर हामीले घरिघरि बिन्ती गर्दैछौँ, तर पनि हाम्रा मानिसहरूले कुनै सम्पर्क नगरिकन जतासुकै नर्सिङ होममा गएर एडमिट भइदिन्छन् र त्यो गलत जग्गामा हामी जान दिँदैनौँ भन्ने हाम्रो सोच हो र तपाईँहरूलाई पक्कै हामीसँग सम्पर्क भए बापत हामी तपाईँहरूलाई सठिक जग्गामा ट्रिटमेन्ट गराउनको निम्ति हामी पठाउन सक्छौँ र त्यसको निम्ति तपाईँहरूले हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ र त्यसको निम्ति हामी 24 घण्टा तपाईँहरूको निम्ति तत्पर रहनेछौँ र जस्तो पनि तपाईँहरूलाई समस्या पर्छ हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ। र अर्को कुरो, हामीले गोर्खा च्यारिटेबल हस्पिटलबाट धेरैजना आपतमा परेकोहरूलाई हामीले रासनहरू पुर्याइदिने काम पनि गरिरहेका छौँ किनभने हाम्रा पहाडका सन्तानहरू यहाँ विचलित भएर बसेका छन्, उनीहरूले रासन नपाएर बिजोग छन्। धेरै जग्गाबाट रासनहरू त बाँडिन्छ तर फोटो र भिडियोले गर्दाखेरि उहाँहरूले धेरैले रासन थाप्न नसकेको गुनासो हामी कहाँ आइपुगेपछि हामीले फेरि त्यहाँ पनि रासन व्यवस्था गर्ने प्रोसेस सुरु गरेका छौँ र अहिलेसम्म हामीले धेरैजनालाई त्यसरी रासनहरू दिँदैछौँ। अहिले पनि हामी आज पनि रासन दिँदैछौँ र त्यस्तो आपत परेकाहरू यदि यहाँ छन् भने पनि हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ र हामीलाई यहाँनिर अहिले ब्लडको हाहाकार छ। त्यसै सम्बन्धमा आज हाम्रा सुकनाका कोअर्डिनेटर भाइ सुदीप गिरी जसले हालैमा आफै पनि ब्लड डोनेट गर्नुभएको छ उहाँले तपाईँहरू समक्ष केही कुरा राख्नुहुनेछ। हाम्रा भाइ सुदीप गिरी। हजुर सबैलाई नमस्कार, म सुदीप गिरी सुकना निवासी। मेरो तपाईँहरूसँग एउटै अनुरोध छ के भने जस्तै हामीले आफै ब्लड डोनेसन गर्दैछौँ, अरूलाई पनि हामीले प्रेरित गर्दैछौँ है। हामीले कतिजनाले मात्र गर्दा पुग्दैन, यहाँ हाम्रो जति पनि हाम्रो पहाडवासी डुवर्सवासी जति पनि छन् हाम्रो सिलिगुडीवासी सबैलाई लास्टमा ठोकिनु आइपुग्नुपर्छ यिनीरै सिलिगुडीमा र हामीलाई ब्लड चाहियो सिलिगुडीमा। त्यसको लागि हामीले मात्रै सक्षम भएको छैनौँ र तपाईँहरूलाई 2 हात जोडी मेरोबाट एउटा निवेदन टक्राउन चाहन्छु कि हजुरहरू पहाडवासी डुवर्समा जो पनि सिलिगुडी आइरहनुहुन्छ या जो पनि सिलिगुडीमा बसोबासो गरिरहनु भएको छ हजुरहरूले पनि गएर तपाईँहरू हाम्रो यहाँ सम्पर्क कतिवटा हाम्रो ब्लड ब्याङ्कहरू छ उहाँ त्यो ब्लड ब्याङ्कमा गएर तपाईँहरू आफ्नो ब्लड आफू स्वयंले तपाईँले डोनेट गरिदिने भन्ने एउटा निवेदन टक्राउँदैछु। धन्यवाद।
शुक्रबार राति परेको भारी वर्षाको कारण मिरिक नगरपालिका अनि महकुमा क्षेत्रको विभिन्न गाउँ बस्तीमा क्षति पुर्याएको रिपोर्ट प्राप्त भएको छ। यसै प्रसङ्गमा आज मिरिक नगरपालिकाको विभिन्न वार्डहरूमा पनि अविरल वर्षाको कारण 8वटा घरहरू पूर्ण रूपले क्षतिग्रस्त पारेको तथा 22वटा घरहरू आंशिक रूपमा क्षति गरेको जानकारी मिरिक नगरपालिका अध्यक्ष एलबी राईले दिएका छन्। राईले पत्रकारहरूसित कुराकानी गर्दै प्रत्येक वार्डका कमिसनरहरूलाई घटनाको जानकारी लिने निर्देश दिएको बताएका छन्। जुन चाहिँ अहिले अब जुन चाहिँ हिजो बेलुकाको जुन बर्सात भयो होइन, यसको लागि बिहानै मतलब हामीहरू अफिस आउनुभन्दा हामी घर घरमा मतलब मान्छेहरू मतलब पब्लिकहरू आएर रिपोर्ट गरेर आएर चाहिँ हामीहरू त मैले हाम्रो मतलब सम्बन्धित विभागसँग कसको रिपोर्ट आएको छ, प्रत्येक गाउँमा काउन्सिलर रिपोर्ट ल्याउनु भन्ने कुरा गरेर र यसले गर्दाखेरि मोटामोटी हाम्रो 25-30वटा जस्तो घर चाहिँ मतलब ड्यामेज भएको छ र 30वटा घरमा चाहिँ मोटामोटी 8वटा जस्तो चाहिँ एकदमै मतलब मेजर ड्यामेज छ। 22वटा चाहिँ मतलब एउटा पार्टली ड्यामेज भएको छ र जब कतिजना अब अहिले यो 2 नम्बर 8 नम्बर वार्डबाट रिपोर्ट आएर चाहिँ सिमल जैन भन्ने केटाको घर भत्केको छ अरे भनेको र मैले त्यहाँको काउन्सिलरलाई बोलाएर सबै जग्गा त हामी जानु सकिँदैन र काउन्सिलरलाई बोलाएर मैले भनेपछि यदि सिफ्ट गर्नु छ उहाँलाई उस गर्नु छ भने हामीले डिजास्टर म्यानेजमेन्टबाट मतलब कस्तो रिक्वेस्ट गरेको छौँ त्यो जग्गामा लगेर मतलब उहाँलाई सिफ्ट गर्ने भनेर। र विशेष गरी यो अहिले ड्यामेज भएको कारण चाहिँ के भन्दाखेरि जुन चाहिँ हामीलाई यो एचएफएको घर पाएको थियौँ हामीले होइन, त्यो एचएफएको घर पाउँदाखेरि र जुन चाहिँ हामीले काम घरहरू स्टार्ट गरेको थियौँ र स्टार्ट गर्दाखेरि त्यो लकडाउनले गर्दाखेरि त्यो घरहरू हामी पुरा गर्न सक्यौँ र पुरा गर्दाखेरि कतिवटा मान्छेहरूले वालहरू गर्नु सकेको थिएन र ड्रेनहरू गर्नु सकेको थिएन र त्यसले गर्दाखेरि ज्यादा चाहिँ यो मेजर ड्यामेज भएको छ र यो विषय लिएर मैले हाम्रो सम्बन्धित विभागसँग डिएमसँग एसडिओसँग र कलकत्तासँग मैले अघि पत्राचार गरिसकेको छु र यसको लागि पनि कुनै पनि टाइममा मान्छेलाई आपतकालीनको लागि त हामीहरू मतलब जे जति सम्भव हुन्छ मतलब हामी प्रिपेयर भएर बस्ने कोसिस गर्छौँ। अब नेचरल क्यालामिटी भनेको ठुलो एक्सिडेन्ट पनि हुनसक्छ र पनि हामीहरू जे भरसक हुन्छ हामी मान्छेलाई मद्दत गर्ने लागि हामी कोसिस गरेको हुन्छौँ म्युनिसिपालिटीबाट। र मैले जिटेको तर्फबाट जस्तै हामीले एउटा कमिटी बनाउँछौँ, उहाँलाई मैले गाइडलाइन एउटा गरेको छु र जिटेलको मतलब प्रिन्सिपल सेक्रेटरीलाई अध्यक्षलाई मैले यहाँबाट हामीले यसको प्रिपेरेसनको लागि मैले चिठीहरू जस्तो पत्रचारहरू गरिसकेको छु र हामी मोटामोटी जिटे पनि मतलब यसको लागि हामी प्रिपेरेसनमा छौँ। अब अन्तमा आजको प्रमुख समाचारहरू फेरि एकचोटि। दार्जिलिङकी पत्रकार सविता थापा अनि उनका दाजु प्रमोद थापाको घर पहिरोको कारण क्षतिग्रस्त। तनेक सुरक्षा समिति अनि कालेबुङ जिल्ला अस्पताल ब्लड ब्याङ्कको संयुक्त तत्त्वावधानमा रक्तदान शिविर सम्पन्न। चालक महासङ्घको क्वारेन्टाइन होममा रहेका 2 जना व्यक्तिहरूलाई दिइयो छुट्टी। जिटिएको निगरानी समिति तराई संयोजक नवराज छेत्रीद्वारा विभिन्न क्वारेन्टाइन सेन्टरहरूको भ्रमण। अनि गोर्खा चेरिटेबल हस्पिटलको निर्माण कार्य अनि संस्थाको हेल्पलाइनबारे संस्थापक सुरेन प्रधानको थप जानकारी। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्तै समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 81675 52562 अनि 03552 25616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच, बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, रेसी रोड, कालेबुङ। सम्पर्क नम्बर 7407290100। माँ भवानी ग्लास, रेसी रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो, फ्रेम,
आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् मा भवानी क्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical, opposite Dr. Sonam ENT, 10th mile Saint Divigiri Road, Kalimpong। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ एलसिडी स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, रेसी रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry-integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 54959 36774 54 8069211913. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरुले RR केबल, Havels, Anchor Finotes, Gold Medal Switch, Philonex Wire, Philips fan, Zoomer, Fancy Lights, Chimney, Microwave Oven, Solar Lamp, Iron, Rice Cooker, Heater, Hair Dryer, Torch Light, Emergency Light, CCTV Camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलो चोटी बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै
सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.